परमेश्वर के प्रियजनहरूमा जय मसीह छ। आजभन्दा केही दिन अगाडि 15 मई को दिन में बिहान हाम्रो आदरणीय प्रोफेट रोहित थापाले यूएसए में संगति दिँदै हुनुहुन्थ्यो र उहाँले संगति दिँदै गर्दाखेरि परमप्रभु उहाँको मुखबाट नेपालको लागि केही भविष्यवाणीहरू बोल्नु भएको थियो। त्यो भविष्यवाणी यस प्रकार छ, हामी सुन्ने छौं। नेपालमा एउटा ठूलो लहर आउँदैछ, परमेश्वर यो कुरा भन्दै हुनुहुन्छ। नेपालमा मेरो धेरै चुनिएका छोरा छोरीलाई म अब धेरै जना चुनिएको छोरा छोरीलाई म मेरो घरमा अब बोलाउँदैछु। जब यो घटनाहरू घट्छ तिमीहरूले यो चाल पाउनु, उनीहरू चाहिँ जब उठाइन्छ त्यसको लागि त्यसको मतलब नेपालमा इतिहास सक्यो होइन, तर त्यो बिउ चाहिँ गाडिएर एउटा शक्तिशाली पुस्ता खडा हुँदैछ भन्ने कुरा तिमीहरूले देख्नु। यो चाहिँ तिमीहरूको लागि चिन्ह हुन्छ, नेपालको लागि यो चिन्ह हुन्छ, एउटा शक्तिशाली पुस्ता खडा हुन्छ। गहुँको दाना जबसम्म जमिनमा परेर मर्दैन, जब त्यो जमिनमा पर्छ मर्छ, यसले 100 गुणा 60 गुणा फल फलाउँछ। मेरो प्रभुले भन्दै चाहिँ नेपालको लागि यही कुरा हुन्छ, निराश नहुनु, हरेस नखानु, उदास नहुनु, तर फसल कटनीको निम्ति तयार, किनभने शक्तिशाली फसल कटनीले त्यो कुरालाई पछ्याउनेछ। प्रभुले भन्नुहुन्छ त्यस अगमबाडीको दिनपछि हाम्रा पास्टर रोबर्ट कार्तिक 18 मे र त्यसै गरेर उहाँका छोरा पास्टर सामिलन कार्तिक 21 मेको दिनमा र पास्टर तिमोथी राई 20 मेको दिनमा, पास्टर गणेश श्रेष्ठ 26 मेको दिनमा र पास्टर अमर थापा 26 मेको दिनमा स्वर्ग आरोहण हुनुभएको छ। र परमप्रभुको वचनमा यसरी लेखिएको छ, हामी पढ्न सक्छौँ। मेरो कुरामा सुन, परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरह र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँका अगमवक्ताहरूमाथि विश्वास गरेर तिमीहरूको फलिफाप हुनेछ। दोस्रो इतिहास 20:20 यसरी लेखिएको छ कि हामीले उहाँका अगमवक्तालाई सुन्नु पर्दछ। र जब प्रिय हामीहरू उहाँको अगमवक्तालाई सुन्छौँ, उहाँले संसारमा गर्नुहुने कुराहरू सबै आफ्नो अगमवक्ताहरूद्वारा हामीलाई भनिदिनुहुनेछ। जसरी प्रफिटले भन्नुभएको छ, अब यो बिउहरू रोपेर प्रशस्त मात्रामा उब्जानी गर्नेछ, प्रशस्त मात्रामा कटनी हुनेछ भनेर यो कुरा भन्दै हुनुहुन्छ। त्यसै गरेर अब हामी आउने दिनहरूमा परमप्रभुको वचनमा तयार हुन जरुरी छ। हस्त, जय मसीह, शलोम।